प्रधानमन्त्री प्रचण्डलाई दोस्रो पटक पनि विश्वासको मत 65% सांसदको समर्थन प्राप्त एक हप्ताभित्रै मन्त्री परिषदले पूर्णता पाइसक्ने। राष्ट्रिय सहमतिबारे संसदमा एमाले र माओवादीको जुहारी संविधान र शान्ति प्रक्रियाका लागि कांग्रेससँग मिल्नुपर्ने अवस्था आएको प्रचण्डको प्रष्टीकरण। तनहुँ 1 र 12/2 मा वैशाख 10 गते उपनिर्वाचन हुने, चैत 20 गते उम्मेद्वारी दर्ताको समय रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत पाउनु भएको छ। 275 सांसद रहेको प्रतिनिधि सभामा उपस्थित रहेका 262 सांसदमध्ये प्रधानमन्त्रीको पक्षमा 172 जनाले मत दिएका छन्। यो संख्या उपस्थित सांसदको 65% हो। प्रधानमन्त्रीको विपक्षमा 89 मत परेको थियो। एक सांसद भने तटस्थ बसेका थिए। सभामुख देवराज घिमिरेले संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत प्राप्त गर्न राखेको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभयो। एमाले र राप्रपाले भने प्रचण्डको प्रस्तावको विपक्षमा मतदान गरेका छन्। यस्तै नेमकिपा तटस्थ बसेको छ। प्रधानमन्त्रीलाई माओवादी सहित कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जसपा, नेकपा एकीकृत समाजवादी, जनमत, नागरिक उन्मुक्ति, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टीले विश्वासको मत दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्न खोज्दा दोस्रो पटक विश्वासको मत लिन बाध्य भएको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै प्रचण्डले राष्ट्रिय सहमतिको वातावरण बनाउन आफू क्रियाशील हुँदाहुँदै नेकपा, एमाले र राप्रपाले नमानेको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले संविधान, लोकतन्त्र, संहिता र शान्ति प्रक्रियाको निम्ति कांग्रेससँग मिल्नुपर्ने बाध्यता आइलागेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले इतिहासलाई छेडखानी नगर्न चेतावनी समेत दिनुभएको छ। यस्तै प्रधानमन्त्री प्रचण्डले नवनिर्वाचित प्रतिनिधि सभाको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतको संसद विघटनको पक्ष पोषण गरेपछि आफूलाई संवैधानिक, राजनीतिक र नैतिक चुनौती दिएको पनि टिप्पणी गर्नुभएको छ। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कुनै दलको पनि संसदमा बहुमत आउने अवस्था नभएपछि गठबन्धनको आत्मसात गर्नु परेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डको विश्वासको मत सम्बन्धी प्रस्तावमा देउवाले मुलुकमा राजनीतिक सुनिश्चितता आवश्यक भएकाले कांग्रेसले यसअघि पनि विश्वासको मत दिएको स्पष्ट पार्नुभयो। यस्तै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेलबीच सवाल जवाफ चलेको छ। प्रधानमन्त्री प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा एमाले नेता विष्णु पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पुस 10 गते भएको सहमति किन तोडेको भनेर प्रश्न गर्नुभएको छ। प्रधानमन्त्री बन्न एमाले चाहिए पनि 2 महिना नपुग्दै सहयात्राप्रति दूरी कायम हुनुपर्ने कारण किन आयो भन्दै प्रश्न गर्नुभएका उहाँले प्रचण्डलाई यसबारेमा इतिहासले निरन्तर प्रश्न गरिरहने बताउनुभयो। त्यसको जवाफ दिँदै माओवादीका देवेन्द्र पौडेलले यो सदनमा नेपाली कांग्रेस पार्टी पनि पहिलो दल हो भनेर हेक्का राख्न आग्रह गर्नुभयो। पहिलो दललाई समेटेर सहमति गरौं भन्दा के समस्या पर्यो भन्दै प्रश्न गर्नुभएका उहाँले विगतका कुरालाई पुनरावृत्ति गरेर कुनै पनि मुद्दामा सहमति नखोजिने स्पष्ट समेत पार्नु भएको छ। बैठकमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धोका दिएपछि सरकारबाट बाहिरिएको स्पष्ट पार्नु भएको छ। सुशासन र विकास लगायत सेवा प्रवाह जस्ता विषयमा एक ठाउँमा बसेर काम गर्ने भनेर सहमतिमै सरकारमा गएको, तर प्रचण्डले बाटो फेरेपछि बाध्य भएर सरकारबाट बाहिरिएको उहाँको भनाइ छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यो गठबन्धन 5 वर्षसम्म टिक्ने दावी गर्नुभएको छ। संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिँदै यो गठबन्धनले राजनीतिक स्थिरता दिने र 5 वर्षसम्म टिक्ने दावी गर्नुभयो। उहाँले प्रधानमन्त्रीले फेरि विश्वासको मत लिने अवस्था नआउने बताउनुभयो। निर्वाचन आयोगले तनहुँ 1 र 12/2 मा वैशाख 10 गते उपनिर्वाचन गर्ने निर्णय गरेको छ। आयोगको आज बसेको बैठकले रिक्त रहेका 2 स्थानमा 2080 वैशाख 10 गते निर्वाचन गर्ने निर्णय गरेको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। तनहुँ 1 बाट निर्वाचित सांसद रामचन्द्र पौडेल राष्ट्रपतिमा र 12/2 बाट निर्वाचित सांसद राम सहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित हुनु भएपछि 2 स्थान रिक्त भएका थिए। यस्तै चितवन 2 मा पनि वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको आदेशपछि सो क्षेत्रबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पदमुक्त हुनुभएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव 12 क्षेत्र नम्बर 2 बाट उपनिर्वाचन लड्ने तयारीमा हुनुहुन्छ। गत निर्वाचनमा एमालेसँग चुनावी तालमेल गर्दा समेत जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावसँग उहाँ पराजित हुनुभएको थियो।
अब हुने उपनिर्वाचनबाट भने उहाँ सत्ता गठबन्धनको समर्थनमा निर्वाचन जित्ने प्रयत्नमा हुनुहुन्छ। तर सत्ता गठबन्धनभित्रै अर्को उपगठबन्धन निर्माण हुनु, फेरि पनि जनमत पार्टीले उम्मेदवारी दिने गरी तयारी थाल्नु र पटक पटक उपप्रधानमन्त्री हुँदा समेत मधेसी र मधेसी जनताका लागि केही नगरेको आरोप लागेका उहाँलाई उपनिर्वाचन जित्न भने कठिन देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने भएको छ। महान्यायाधिवक्ता दिनमणि पोखरेलले आज लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुभएको सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले जानकारी दिनुभयो। यसअघि जिल्ला प्रहरी परिसर काठमाडौँले लामिछाने विरुद्ध राहदानी दुरूपयोगमा मुद्दा चलाउन नपर्ने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरेको थियो। सोही आधारमा सरकारी वकिलले लामिछाने विरुद्ध मुद्दा दायर नगर्ने निर्णय गरेको थियो। जिल्लाको सो निर्णय उच्च सरकारी वकिल कार्यालय पाटनमा जानकारी गराइएको थियो। उच्चले समेत लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्दै महान्यायाधिवक्ता कार्यालयमा पत्राचार गरेको थियो। नामाकरणको विषयलाई लिएर आन्दोलनरत पहिचान पक्षधरहरूले कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कार्कीलाई ओखलढुङ्गामा अवरोध गरेका छन्। सदरमुकाम ओखलढुङ्गामा एक कार्यक्रममा सहभागी हुन जाने क्रममा मुख्यमन्त्री कार्की विरुद्ध नाराबाजी गर्दै कालो झण्डा देखाएर अवरोध प्रयास भएको थियो। मन्त्रीको गाडीको झण्डा निकालेर गाडीमा आक्रमण गर्न खोजे पनि प्रहरीले आन्दोलनकारीलाई दमन नगरी हटाएको थियो। 2 दिनदेखि ओखलढुङ्गामा रहनुभएका कार्की वडा नम्बर 1 को एक कार्यक्रममा जाने क्रममा कालो झण्डा देखाइएको थियो। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्ने निर्णय गरेको छ। आज बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगरी यथावत राख्ने निर्णय गरेको हो। बैठकले रासायनिक मलमा दिँदै आएको अनुदानबारे विस्तृत अध्ययनपछि आवश्यक निर्णय गरी आगामी दिनमा थप व्यवस्थित र वैज्ञानिक बनाउने निर्णय समेत गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। नेपाल पत्रकार महासंघले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पत्रकारबारे दिनुभएको विवादास्पद अभिव्यक्ति फिर्ता लिनुभएको जनाएको छ। आज अपराह्न नेपाल पत्रकार महासंघका पदाधिकारीहरूलाई सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बोलाएर सभामुख घिमिरेले आफूले दिएको सो अभिव्यक्ति फिर्ता लिनुभएको बताइएको छ। गत चैत्र 3 गते नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा पत्रकारहरू बिक्रीमा छन् भन्ने अभिव्यक्ति दिएपछि उहाँ विवादमा पर्नु भएको थियो। प्रचलित ऐन कानून विपरीत गतिविधि गर्ने तथा सामग्री प्रसारण गर्ने कुनै मिडियासँग आबद्ध नरहेका युट्युब च्यानललाई कारबाहीका लागि प्रेस काउन्सिलले प्रहरीको साइबर ब्युरोलाई सिफारिस गर्ने भएको छ। काउन्सिलले छुट्टै डेस्क गठन गरी त्यस्ता युट्युब च्यानलको अनुगमन गरिरहेको जनाएको छ। काउन्सिलले सोमबार विज्ञप्ति जारी गर्दै आचार संहिताको चरम उल्लङ्घन गर्ने 35 वटा युट्युब च्यानललाई विशेष अनुगमनमा राखिएको जनाएको छ। यसका साथै छुटाउनै नहुने महत्त्वपूर्ण समाचार सकिएको छ। हामी अर्को दिन अर्को सन्दर्भसहित पुनः उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्ते। सम्माननीय सभामुख महोदय, आज यसो खास गरी सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत माग्ने क्रममा राख्नुभएको के कुरा हेर्दाखेरि त जुवारी चल्छ कि क्या हो जस्तो कुरा आयो। तर अब जुवारी चलाउने धेरै मन छैन, अलि कमै बोलौँ भन्ने लागेको छ। उहाँ भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ। अब 2 महिनामा 2 चोटि विश्वासको मत लिने मौका प्राप्त गर्नुभएको छ। वैशाख 15-20 तिर फेरि यस्तै दिन नआओस् म कामना गर्न चाहन्छु। सभामुख महोदय, गाउँघरमा कहिलेकाहीँ यस्तो ड्राइभर भेटिन्छ, छिनछिनमा त्यो गाडी फेरिराखेको हुन्छ। कहिले कसको गाडी चलाइराखेको हुन्छ, कहिले कसको गाडी चलाइराखेको हुन्छ। गाडी चलाइराखेको हुन्छ, मान्छेहरूले भन्छ यो टिकाउनै छैन के, यो गाडी फेरिराख्छ, यो धेरै दिनै बस्दैन भनेर। कहिलेकाहीँ त्यस्तो धेरै गाडी फेरिराख्ने ड्राइभर धेरै ठाउँको अनुभवले नयाँ गाडी दिन योग्य हुन्छ कि भन्ने लाग्छ। यो चोटि राप्रपाले खास गरी सरकारमा सहभागी हुने केही थान मन्त्रालय लिएर मन्त्री हुने त्यस्तो मनसाय राखेको थिएन। तर
यस्तै चाहिँ गाडी फेरिराख्ने ड्राइभर तपाईँहरूको गाडी चलाउँछु भनेर आएपछि अनुभवी ड्राइभर छ भनेर गाडी पनि अब यो मेरो गाडी मैले चलाइराखेको गाडी थोत्रै भयो पुरानो भयो छोड्छु तपाईँहरूको नयाँ गाडी चलाउँछु चढ्छु हाँक्छु मेरो अनुभव छ भनेपछि लाइसेन्स भएको मान्छे दिउँ भनेर गाडी पनि कहाँ हाइड्रोजन गाडी दिए हाइड्रोजन गाडी दिएको गाडी स्टार्ट नहुँदैखेरि ड्राइभर हाम फालेर थट म त पुरानै गाडी चलाउँछु भनेर हिँडेपछि अब हामीले के गर्ने अब राप्रपाको अवस्था त यस्तो भयो कि अब गाडी पनि छ चलाउने सिप पनि छ लाइसेन्स छैन कुर्नु पर्ने भयो राप्रपाले अब हाम्रो त्यो अवस्था हो धेरै कुरा भन्नु छैन प्रधानमन्त्रीजीलाई अर्को यात्राको लागि शुभकामना छ हामी अहिले असहमति राखेर तपाईले बाटो फेरेपछि इमानदारीतापूर्वक त्यो रात पनि गाह्रो भयो तपाईले बाटो फेरेपछि हामी निश्चित मान्यतामा सरकारमा गएका थियौं निश्चित समझदारीको आधारमा सरकारमा गएका थियौं खास गरी नेपालको राजनीतिमा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्ने नेपालको सरकार कस्तो बनाउने कसको हुने त्यो कुरा नेपाली जनताले र खास गरी तिनका प्रतिनिधि नेपाली राजनीतिक पार्टीहरूले नेपालका राजनीतिक पार्टीहरूले गर्ने त्यो स्थिति हामी बसाउने भनेर हामीले सहमति गरेका थियौं विकास सुशासन र सेवा प्रवाह जस्ता विषयहरूमा हामी एक ठाउँ बसेर काम गर्ने भनेर सहमति गरेका थियौं तर अकारण बाटो फेर्नुभयो संसदीय व्यवस्थामा कहाँ सबै राजनीतिक दलहरू सरकारमा बस्छन् कहाँ सबै राजनीतिक दलहरू एकै ठाउँ बसेर काम गर्छन् कोही सरकारमा बस्छन् कोही प्रतिपक्षमा बस्छन् सम्माननीय प्रधानमन्त्रीलाई रहर भयो कि सबै दल लिएर हिँडौं नीतिगत कुरामा कतिपय कुरामा लिएरै जानुपर्छ मलाई लाग्छ भोलि हामी सानै दल भए पनि हाम्रो पनि भूमिका यो संसदमा पर्छ हाम्रो पनि साथ सहयोग चाहिने दिन आउँछ तर सबैलाई सरकारमा लिएर जाने सबैलाई भागभण्डा दिएर जाने सबैलाई पद बाँडेर जाने त्यो कुरा त यो व्यवस्थाले परिकल्पना गरेको चीज होइन त्यसकारण तपाईले बाटो मोड्नु भो हामीलाई समेत जो सत्ताको महत्त्वपूर्ण साझेदार दल र सरकारमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिराखेको मानिसलाई समेत जानकारी नदिकन छुट्टै निर्णय गर्नुभयो बाटो त तपाईले फेर्नुभयो हामी लाचार भएर सरकारमा बस्नु अनुचित ठान्यौं नैतिकता भन्ने चीज पनि यो दुनियाँमा छ भन्ने कुरा देखाउन जरुरी थियो हामीले तपाई समक्ष आएर पत्याग गरेर हिँड्यौं हामीले धोका दिएको होइन धोका तपाईले दिनुभयो यो भोलि इतिहासमा छलफल हुने चीज हो मूल्याङ्कन हुने चीज हो म धेरै कुरा भन्न चाहन्न प्रधानमन्त्रीले राप्रपा र एमालेले सरकार छोडेको कारणले अलि काम गर्न पाइएन तर पनि यति गरियो भनेर प्रगतिको फेरिस्त प्रस्तुत गर्नुभयो त्यसमा मेरो कुनै टिप्पणी छैन तर सम्माननीय प्रधानमन्त्रीज्यू तपाईकै कार्यकालमा अरु काम पनि भयो नि ऊर्जा मन्त्रालयले 4 वर्षदेखि रोकिएको पीपीए खुला गर्यो नि 1500 मेगावाट विद्युत खरिद सम्झौता भयो 3 खरब भन्दा बेसी लगानीको बाटो खुल्यो नेपाल विद्युत प्राधिकरणलाई शेयर निष्कासन गर्ने बुढी गण्डकी दुधकोशी तमोर जस्ता जलाशययुक्त आयोजनाहरू
लाई कसरी अगाडि बढाउने भन्ने अवधारणाहरू तयार भयो। सिम्बुवा, घुन्सा जस्ता जलविद्युत आयोजनामा विदेशमा रहेका हाम्रा कामदार युवाहरूलाई 29% लगानी गर्न दिने भन्ने अवधारणा तयार भयो। यो पनि तपाईको कार्यकालमा भएको छ। अघि हाइड्रोजन गाडीको कुरा गरेको थिएँ। अस्ति प्रधानमन्त्रीले म हाइड्रोजन गाडी चढ्छु भनेर भन्नुभयो। हामीले दिएको गाडी त ओर्ली हाल्नुभयो। अब त्यो चढ्नु होला, मेरो शुभकामना छ। तर त्यसका लागि नेपालमा हाइड्रोजन नीति पनि तपाईले नेतृत्व गर्नुभएको सरकारको ऊर्जा मन्त्रालयले प्रारम्भिक मस्यौदा पनि तयार गरिसकेको छ, जसले अहिले जुन रासायनिक मलमा दिँदै आएको अनुदान, जसमा कटौती गर्ने, हचुवाको भरमा कटौती गर्ने, दबाब आएपछि फिर्ता लिने, जे होस् फिर्ता लिनुभयो, म धन्यवादै दिन चाहन्छु। तर त्यो हाइड्रोजन नीति जो बनेको छ मन्त्रालयसँग माग्नुस्। त्यसले देशभित्रै मल कारखानाको बाटो पनि खोलेको छ। अब अनुदान दिएर मात्रै पुग्दैन, देशभित्रै मल कारखाना स्थापनातर्फ हामी अगाडि नबढेसम्म यो समस्याको समाधान हुँदैन। त्यसकारण सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। हामीले यहाँ भने जस्तो देशको अर्थतन्त्रको अवस्था सजिलो छैन। यदि कुनै दिन तोकेर 2 घण्टा देशका आम नागरिक जोसुकैले पनि प्रधानमन्त्रीलाई फोन गर्न सक्ने र आफ्नो समस्या सुनाउन पाउने भन्ने कार्यक्रम राख्ने हो भने आज देशको खास तस्बिर थाहा हुन्छ। आज बैंक तथा वित्तीय मान्य सदस्य आफ्नो अभिव्यक्ति छुट्याउनु। सम्माननीय सभामुख महोदय, म छुट्याउँछु। अर्को दिनको 2 मिनेट पेस्की लिइराख्नु पर्यो। हामी छिमेकी पनि हौँ, त्यति चाहिँ अघि मलाई त्यो 7 मिनेट दिँदैखेरि चित्त बुझेको थिएन। अस्ति एकजना मात्रै हुँदाखेरि 5 मिनेट 8 मिनेट पाउँथे। यस्तो कार्यक्रममा, यस्तो दिनमा 14 जना भएर आउँदाखेरि पनि 7 मिनेट यो के विधिले निर्धारण भयो? 1-2 मिनेट थप्छु, धेरै लिन्न। कि आज बैंक तथा वित्तीय संस्थाको अनियन्त्रित ब्याज दरको कारण देश गम्भीर सङ्कटमा छ। उद्योग व्यवसायहरू गम्भीर सङ्कटमा छन्। उद्योगी व्यवसायहरू पलायन हुने अवस्थामा छन्। त्यो ब्याज दर घटाउनेतर्फ सरकार अगाडि बढोस्। घटाउन सकिन्छ, त्यो कुनै ठुलो चिन्ताको विषय होइन। आज राष्ट्र ब्याङ्कले आधार दर 2 वर्ष अगाडि 7.75 थियो, आज 10.75 किन बनायो? त्यसमाथि पनि अहिले संस्थागत रूपमा जुन पैसाहरू जम्मा भएको छ, खास गरी अहिले ब्याङ्कमा जुन 55 खरब बचत छ सर्वसाधारण र संस्थाहरूको भनेर भनिन्छ, त्यसमा 30 खरब चाहिँ सरकारको पूर्ण नियन्त्रण भएको र सरकारको केही आंशिक लगानी भएको संस्थानहरूको छ। जस्तै विद्युत प्राधिकरण, दूरसञ्चार संस्थान, कर्मचारी सञ्चय कोष, यस्तोको मात्रै 30 खरब छ। र उनीहरूले लगानी गर्नुपर्ने, लोक कल्याणकारी काम गर्नुपर्ने, रोजगारी सिर्जना हुने उद्योग धन्दाहरूमा लगानी गर्नुपर्ने पैसा ब्याजमा राखेर 9% ब्याजमा राखेर कमाउने काम गरिराखेका छन्। त्यसलाई मात्रै त्यो 2 वर्ष अगाडि 2-3% थियो, त्यही ठाउँमा लगिदियो भने अहिले पनि आजको भोलि ब्याज घटाउन सकिन्छ, राहत दिन सकिन्छ। त्यसकारण यसतर्फ सरकारको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। अहिलेलाई हाम्रो सहयोगको जरुरत छैन सम्माननीय प्रधानमन्त्रीलाई, नभए पनि हुन्छ। त्यसमाथि पनि हिजो अस्ति नै फरक मत राखेर हामी तपाईसँग रहेनौँ है भनेर हिँडेको आजको आजै विश्वासको मत दिन सकिएन। धन्यवाद।